टेलिभिजन प्रधानमन्त्री कार्यालयमा एक्सन रुम राष्ट्रिय गौरवका आयोजनाको काम प्रधानमन्त्रीले लाइभ हेर्ने मुख्यमन्त्रीसँग सिधा सम्पर्क अबको झन्डै एक महिनापछि प्रधानमन्त्री केपी शर्मा ओलीले 11 राष्ट्रिय गौरवका आयोजनाको काम आफ्नै कार्यालयमा बसेर लाइभ हेर्नेछन् त्यति मात्र होइन कुनै विषयमा उनले 7 प्रदेशका मुख्यमन्त्रीसँग पनि एकैपटक प्रत्यक्ष छलफल गर्नेछन् भिडियो कन्फर्मेसन पद्धतिबाट देशको मुख्य आयोजनाको कामको अवलोकन गर्न र प्रदेशका मुख्यमन्त्रीसँग समन्वय गर्न प्रधानमन्त्री कार्यालयमा अहिले धमाधम एक्सन रुम बनाउने काम भइरहेको छ प्रधानमन्त्री कार्यालयको भुइँतलामा रहने सो संयन्त्रका लागि आवश्यक प्रविधि झिकाइने काम भइरहेको छ एक्सन रुम निर्माणको काम अन्तिम चरणमा पुगेको र जेठको अन्तिम साताबाट सञ्चालनमा आउने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्ता विनोद बहादुर कुँवरले जानकारी दिए झन्डै 4.5 करोड लागतमा निर्माण गर्ने ठेक्का पाएको कम्पनी शास्त्र नेटवर्क सल्युसन्स इङ्क प्रालीले धमाधम काम गरिरहेको छ एक्सन रुम निर्माण भइसकेपछि प्रधानमन्त्रीले विशेष गरी राष्ट्रिय गौरवका आयोजनाहरूको प्रत्यक्ष अवलोकन गरेर समस्या पहिल्याउने र आवश्यक निर्देशन दिनेछन् यसका लागि प्रधानमन्त्री कार्यालयमा रहेको सूचना प्रविधि शाखाले 11 राष्ट्रिय गौरवका आयोजना स्थल पुगेर क्यामेरा जडानका लागि प्रारम्भिक अध्ययन समेत गरेको छ सुरुमा एउटा आयोजना स्थलमा 6 क्यामेरा राख्ने तयारी गरिएको छ सो क्यामेराबाट प्राप्त लाइभ दृश्यबाट प्रधानमन्त्रीले आयोजनाको कामको प्रगति हेर्नेछन् र कामको गति बढाउन निर्देशन दिनेछन् प्रधानमन्त्रीको कार्यालयले 7 प्रदेशमा 1 टेबल 3 कुर्सी र 55 इन्चको मोनिटर सहितको भिडियो संवाद कक्ष पनि बनाइरहेको छ प्रधानमन्त्रीले कुनै विषयवस्तु वा मुद्दामा 7 मुख्यमन्त्री वा चाहेको मुख्यमन्त्रीसँग प्रत्यक्ष कुराकानी गर्नेछन् प्रधानमन्त्री कार्यालयको एक्सन रुममा 3 मोनिटरमा 7 प्रदेशका मुख्यमन्त्री एकसाथ देखिनेछन् र प्रधानमन्त्रीसँग सिधा संवाद हुने व्यवस्था मिलाइँदैछ यस्तै प्रदेशका मुख्यमन्त्री बीच मात्रै पनि भिडियो स्ट्रिमिङबाट कुरा गर्ने व्यवस्था मिलाउन लागेको प्रधानमन्त्री कार्यालयले जनाएको छ वार रुम नाम दिइएकोमा लाइभ भिडियो स्ट्रिमिङ कक्षलाई अहिले एक्सन रुम नाम दिइएको छ यो कक्षमा कन्ट्रोल युनिटसहित 3 ठुला स्क्रिन हुनेछ मुख्यमन्त्रीको कार्यालयमा 55 इन्चको 1 मोनिटर राखिए पनि यो कक्षमा 70 इन्चका 3 मोनिटर जोडेर राखिनेछ साथै 65 इन्चको छुट्टै मोनिटरको पनि व्यवस्था हुनेछ भिडियो लाइभ स्ट्रिमिङका लागि प्रधानमन्त्री कार्यालयमा इन्टरनेटको सर्भर रहने व्यवस्था गरिएको छ विभिन्न देशमा यस प्रकारको अभ्यास गरिए पनि सरकारी कामको सहजताका लागि नेपालमा पनि यस्तो अभ्यासको थालनी हुन लागेको हो खास गरी ठुला संस्थाहरूले धेरै ठाउँमा छरिएर काम गरिरहेका आफ्ना कर्मचारीसँग सूचना जानकारी आदान प्रदान गर्न कामको समन्वय गर्न यस किसिमको भिडियो कन्फ्रेक्सन कक्षको प्रयोग गर्ने चलन छ प्रधानमन्त्री केपी शर्मा ओलीको यो कार्यलाई तपाईँ के भन्नुहुन्छ कृपया तल कमेन्ट बक्समा आफ्नो मत राख्नुहोला